हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर च्यानल। आजको क्लासमा हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट क्लास 12 फिजिक्सको एउटा इम्पोर्टेन्ट टपिक बायोट-सबार्ट लको एप्लिकेसन आजको क्लासमा हामी यही टपिकलाई डिस्कस गर्छौँ। र एप्लिकेसन अफ बायोट-सबार्ट लमा कुनै स्ट्रेट कन्डक्टर, सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर र सोलेनोइडले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड स्ट्रेन्थ V को भ्यालु कसरी सल्भ गर्ने, यसलाई हामी अल्टरनेट वेमा एउटा इजी वेबाट सल्भ गरेर पनि हेर्छौँ। सुरुमा बुझ्छौँ हामी के भन्दाखेरि म्याग्नेटिजम र इलेक्ट्रिसिटी भनेको कोरिलेटेड टर्म हो। हामीले म्याग्नेटिक फिल्डको चेन्जबाट इलेक्ट्रिसिटी प्रोड्युस पनि गर्न सक्छौँ र जहाँ इलेक्ट्रिसिटी छ त्यसको एराउन्डमा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्न पनि सक्छौँ। म्याग्नेटिक फिल्डको चेन्जले कुनै कन्डक्टरमा प्रोड्युस हुने इएमएफलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। यसको लागि हामी फेरि नेक्स्ट टपिकमा डिस्कस गर्छौँ। र आज चाहिँ हामीले कुनै कन्डक्टरमा पास हुने करेन्टले कन्डक्टरको एराउन्डमा प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड, यो फेनोमेनालाई म्याग्नेटिक इफेक्ट अफ करेन्टले डिस्कस गर्छौँ। सुरुमा म्याग्नेटिक इफेक्ट अफ करेन्टको डेफिनेसन भन्नुभयो भने के भन्न सक्छौँ भन्दाखेरि कुनै एउटा कन्डक्टरमा करेन्ट पास हुँदाखेरि यो कन्डक्टरको एक्रसमा जुन म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ यो इफेक्टलाई भन्छौँ हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट। र म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अथवा म्याग्नेटिक फिल्डको डिरेक्सन निकाल्नु पर्यो भने हामीसँग एउटा इजी रुल छ जहाँ चाहिँ यो राइट ह्यान्ड थम्ब रुल भन्छौँ हामी, जहाँ राइट ह्यान्डको थम्ब फिङ्गरले करेन्टको डाइरेक्सन देखाउँछ भने यो क्रल फिङ्गरले देखाउँछ हामीलाई म्याग्नेटिक फिल्डको डाइरेक्सन। जस्तै एक्जाम्पलमा हेऱ्यो भने यसरी करेन्ट अपवार्डतिर जाँदैछ भने म्याग्नेटिक फिल्ड भनेको एन्टी क्लकवाइज डिरेक्सनमा लाग्दो रहेछ कन्डक्टरको एराउन्डमा। र म्याग्नेटिक फिल्डको भ्यालु डिपेन्ड गर्छ करेन्टमा, यो कुन पोइन्टमा हामी निकाल्दैछौँ कन्डक्टरदेखि यसमा, र यो कन्डक्टरको सेपमा पनि डिपेन्ड गर्छ। यसलाई बायोट-सबार्ट लको एप्लिकेसनबाट डिफरेन्ट सेपको कन्डक्टरमा करेन्ट पास हुँदाखेरि प्रोड्युस हुने म्याग्नेटिक फिल्ड र यसको डाइरेक्सनलाई आजको क्लासमा हामी डिस्कस गर्छौँ। सुरुमा हामीले बुझ्नु पर्यो बायोट-सबार्ट ल, यसलाई चाहिँ ल्याप्लेस ल भनेर पनि दिएको हुन्छ बुकमा है। यसमा के गर्ने भन्दाखेरि बायोट-सबार्ट लको एकोर्डेन्समा चाहिँ सपोज र कुनै एउटा करेन्ट क्यारिङ कन्डक्टर छ जसमा आई करेन्ट पास भइरहेछ। यो कन्डक्टरको हामी पहिला यसको स्मल करेन्ट क्यारिङ एलिमेन्ट लिन्छौँ डिएल। अब जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ यो कन्डक्टरले गर्दाखेरि यो पोइन्टलाई मैले पी भनेर सपोज गरेँ। यो पी भन्ने पोइन्टमा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने स्मल करेन्ट क्यारिङ एलिमेन्ट्सले गर्दाखेरि अब करेन्ट क्यारिङ एलिमेन्ट्सको सेन्टरदेखि यो पोइन्टसम्म एउटा लाइन जोइन गर्छौँ जसलाई चाहिँ भन्छौँ यसको लेन्थ र यसको डाइरेक्सनलाई भन्छौँ हामी रेडियस भेक्टर आर। र रेडियस भेक्टरले करेन्ट क्यारिङ एलिमेन्टसँग बनाएको एङ्गललाई हामी थीटा भन्छौँ। एकर्डिङ टु द बायोट-सबार्ट ल, the small magnetic field dB produced by the small current carrying elements dl when current I is passed through it, that given by dV equal to mu naught I dl sin theta by 4 pi r square, यसलाई भन्छौँ हामी बायोट-सबार्ट ल। बायोट-सबार्ट लले कुनै करेन्ट क्यारिङ एलिमेन्ट्समा करेन्ट पास हुँदाखेरि यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड कुनै पोइन्ट पीमा निकाल्नु पर्यो नि फर्मुला यहाँनिर लेखेको छौँ, जसमा थीटाले रिप्रेजेन्ट गर्छ जहिले पनि रेडियस भेक्टर र करेन्ट क्यारिङ एलिमेन्ट्समा बनिएको एङ्गल। अब डिबीको डाइरेक्सन हेर्नको लागि यसलाई हामीले भेक्टर फर्ममा चेन्ज गर्नुपर्छ, जहाँ चाहिँ भेक्टर फर्ममा लेख्नको पुट गरेँ आर पुट गरेँ माथि, र मुनि चाहिँ 4 पाई माथि आर राखेपछि मुनि त आर क्युब राख्नुपर्छ, आर क्युब भयो। भेक्टर फर्ममा लेख्दाखेरि म्यु नट आई र डिएल आर साइन थीटालाई हामी डिएल क्रस आर भनेर लेख्छौँ, क्रस प्रोडक्ट अफ डिएल एन आर बाई 4 पाई आर क्युब हुँदो रहेछ डिभीको भ्यालु। अब के भन्न सक्यौँ भन्दाखेरि चाहिँ भेक्टर फर्ममा हेर्छौँ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन भनेको क्रस प्रोडक्ट अफ डिएल एन आर हुँदो रहेछ। यसको मिनिङ यो डिभीको डाइरेक्सन भनेको बोथ डिएल र आर बोथसँग परपेन्डिकुलर हुँदो रहेछ। हामीले यसरी बुझ्न सक्छौँ कुनै भेक्टर सी इक्वल टु ए क्रस बी भनेर हामीले लेखेको छौँ भने यो सी को डाइरेक्सन बोथ एसँग पनि परपेन्डिकुलर र बीसँग पनि परपेन्डिकुलर हुन्छ। सिमिलरली यहाँ डिबीको रिजल्टेन्ट भनेको डिएल र आरबाट आएको छ भने यो डिएल र आर बोथसँग परपेन्डिकुलर हुनु पर्यो डिबी।
र हामीले डिएलसँग डाइरेक्टली पर्पेन्डिकुलर देखाउन सक्दैनौँ 2 डाइमेन्सनल फिगरमा। त्यसो भए हामीले डिबीको डाइरेक्सन देखाउनु पर्यो भने चाहिँ जहिले पनि आरसँग चाहिँ पर्पेन्डिकुलर देखाउन सक्छौँ। यो आर भयो भने योसँग पर्पेन्डिकुलर चाहिँ देखाउन सक्छौँ। यसरी फिगर बनाउँदाखेरि पनि हामीले केयर गर्नुपर्छ, यो डिबी भनेको रेडियस भेक्टरसँग जहिले पनि पर्पेन्डिकुलर हुँदो रहेछ। अब यही बार्ट सबार्ट लको एप्लिकेसन अफ बार्ट सबार्ट लमा सुरुमा हामी गर्दैछौँ फर्स्ट एप्लिकेसन, द्याट इज म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। यसको लागि सपोज गर कुनै एउटा स्ट्रेट कन्डक्टर जसको लेन्थ मैले XY लेखेँ, यो कन्डक्टरमा आई करेन्ट पास हुँदाखेरि कुनै एउटा पोइन्ट P भन्ने पोइन्टमा प्रोड्युस हुने टोटल म्याग्नेटिक फिल्ड स्ट्रेन्थ निकाल्नु पर्यो भने यसको लागि सुरुमा हामीले स्मल करेन्ट क्यारिङ एलिमेन्ट सपोज गर्नुपर्छ बार्ट सबार्ट लको एप्लिकेसनमा। त्यसपछि सपोज गरेर मैले यहाँनिर स्मल करेन्ट क्यारिङ एलिमेन्ट्स डिएल सपोज गरेँ, भेरी स्मल, र यो पोइन्ट P सम्म करेन्ट क्यारिङ एलिमेन्ट्सको सेन्टरदेखि जोइन गरेको लाइनलाई भन्छौँ हामी रेडियस भेक्टर आर। यो रेडियस भेक्टरले करेन्ट क्यारिङ एलिमेन्टसँग बनाएको एङ्गललाई थीटा सपोज गरौँ। यो P भन्ने पोइन्टमा डिएल एलिमेन्ट्सले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डको भ्यालु डिबी निकाल्नु पर्यो भने डिबीलाई हामी यसरी ड्र गर्छौँ, जुन चाहिँ रेडियस भेक्टरसँग पर्पेन्डिकुलर भनेर देखाउन सक्छौँ। अब यसको लागि हामीले यो P भन्ने पोइन्टदेखि यो कन्डक्टरसँग पर्पेन्डिकुलर लेन्थ ड्र गर्नुपर्छ यहाँदेखि, जसलाई चाहिँ हामी A भनेर सिम्बलाइज गरौँ। यो लेन्थ P देखि यो कुनै पोइन्ट सपोज गरेर O भन्ने पोइन्टको लेन्थ A, र यो कन्डिसनमा करेन्ट क्यारिङ एलिमेन्ट्सले यो पर्पेन्डिकुलरसँग बनाएको एङ्गललाई चाहिँ मैले फाई सपोज गरेँ भने कन्स्ट्रक्सनमा यति गर्नुपर्छ। अब हामी सुरुमा यो डिबी निकाल्ने, डिबी भनेको यो डिएल करेन्ट क्यारिङ एलिमेन्ट्समा आई करेन्ट पास हुँदाखेरि प्रोड्युस हुने स्मल म्याग्नेटिक फिल्ड डिबीको भ्यालु बार्ट सबार्ट लबाट लेख्यौँ भने हामी के लेख्न सक्छौँ, डिबी भनेको म्यु नट आई डिएल साइन थीटा बाई 4 पाई आर स्क्वायर, इक्वेसन नम्बर 1। तिमीलाई एक्जाममा यो डेरिभेसन आयो भने के कुरा क्लियर गर्ने, यसमा हामीले क्लियर गर्छौँ यो जति पनि टर्म छ आर डिएल र थीटा, यसलाई हामीले फाई र ए को टर्ममा कन्भर्ट गर्नुपर्छ। फाई र ए को टर्ममा कन्भर्ट गरेपछि अनि मात्रै इन्टिग्रेसन गरेर टोटल म्याग्नेटिक फिल्ड बी को भ्यालु निकाल्न सक्छौँ। त्यसो भए अब यो राइट एङ्गल ट्रायङ्गल ओपी सपोज गरेर यो पोइन्ट भनेको ए भनेर पोइन्ट सपोज गऱ्यो भने यो ओपिएबाट हामीले थीटा डिएल र आर को भ्यालुलाई फाई र ए को टर्ममा कन्भर्ट गर्छौँ। त्यसो भए यहाँ हेर इन ट्रायङ्गल ओएपीमा हेऱ्यौँ भने यो एङ्गल पर्पेन्डिकुलर 90 प्लस एनदर एङ्गल थीटा प्लस फाई जोड्यो भने टोटल एङ्गल हुनु पर्यो 180 डिग्री। और यहाँबाट हामीले थीटाको भ्यालु कन्भर्ट गर्न छ भने थीटा इक्वल टु 180 माइनस 90 भनेपछि 90 माइनस 5 हुने रहेछ। कन्भर्सन गर्नु छ हामीले साइन थीटालाई, त्यसो भए बोथ साइडमा साइन थीटा लिउँ भने साइन थीटा इक्वल टु साइन 90 माइनस 5 हुँदो रहेछ, जसको भ्यालु चाहिँ कस 5 हुँदो रहेछ। नम्बर 2 साइन थीटा कन्भर्सन भयो। अब आरलाई कन्भर्ट गर्नु छ भने यो ट्रायङ्गलमा फाईको एबाउटबाट हेऱ्यौँ भने यो आर यो ए, यो भनेको बेस यो भनेको हाइपोटेनियस, बेस र हाइपोटेनियसको रेसियो भनेको हामीलाई दिन्छ कस फाईले। त्यसो भए कस फाई इक्वल टु डाइरेक्ट लेख्यौँ भने के लेख्न सक्छौँ, बेस बाई हाइपोटेनियस भनेपछि ए बाई आर। यहाँबाट आर को भ्यालु लेखिदियो हुँदो रहेछ ए बाई कस फाई, यसलाई इक्वेसन नम्बर 3 दिने। आर पनि कन्भर्सन गऱ्यौँ हामीले ए र फाईको टर्ममा। र फाइनल्ली अब डिएललाई कन्भर्सन गर्नु छ। यो डिएललाई कन्भर्ट गर्नको लागि हामी के सपोज गर्छौँ, यो ओ देखि ए भन्ने पोइन्टसम्मको लेन्थलाई हामी एल सपोज गरौँ, यो लेन्थ एल। अब राइट एङ्गल ट्रायङ्गलबाट हामीले हेर्नु पर्यो भने यो फाईको एबाउटमा हेऱ्यो भने एल र ए को रेसियो पी बाई बी को रेसियो भनेपछि 10 फाईले दिन्छ। त्यसो भए नाउ फिगरबाट फेरि लेख्यौँ भने हामीले 10 फाई इक्वल टु लेख्न सक्छौँ एल बाई ए पर्पेन्डिकुलर बाई बेस, और एल इक्वल टु हुन्छ ए 10 फाई। अब यसलाई डिफरेन्सिएट गरेर हेरौँ विथ रेस्पेक्ट टु फाई, डिएल बाई डी फाई गऱ्यौँ भने यतातिर रहन्छ ए बाहिर निस्किन्छ,
र टेन फाईको डेरिभेटिभ गर्दाखेरि फाईले यसको भ्यालु हुन्छ सेक स्क्वायर फाई। यहाँबाट हामीले लेख्न सक्यौँ डिएल को भ्यालु हामीलाई सब्स्टिट्युट गर्न छ भने डिएल इक्वल टु ए सेक स्क्वायर फाई इन्टु डी फाई। यसलाई फाइनल्ली इक्वेसन नम्बर 4 पुट गर्छौँ र हामीले अब इक्वेसन नम्बर 1 मा 2, 3 र 4 को भ्यालु सब्स्टिट्युट गरेर यसलाई नै इन्टिग्रेसन गरेर फाइनल रिजल्ट निकाल्न सक्छौँ बी को भ्यालु। यसलाई लेख्न सक्छौँ हामी डिभी इक्वल टु कति हुन्छ भन्दाखेरि म्यु नट आई टाइम्स डिएल को भ्यालु यहाँबाट हेर इक्वेसन नम्बर 4 मा ए सेक स्क्वायर फाई डी फाई इन्टु म्यु नट आई डिएल को भ्यालु हामीले राख्यौँ ए सेक स्क्वायर फाई डी फाई फ्रम इक्वेसन नम्बर 4 इन्टु साइन थीटा। साइन थीटा को भ्यालु छ हामीसँग इक्वेसन नम्बर 2 बाट साइन थीटा इक्वल टु यहाँ हेर्यो भने देख्छौ कस फाई। त्यसो भए यो साइन थीटा को ठाउँमा आयो कस फाई बाई 4 पाई इन्टु आर। आर को भ्यालु हामीले निकालेको छौँ इक्वेसन नम्बर 3 मा जहाँ चाहिँ आर को भ्यालु ए बाई कस फाई लेख्न सक्छौँ। त्यसो भए अब हामीले आर स्क्वायर को ठाउँमा लेख्न सक्यौँ ए बाई कस फाई आर को भ्यालु र फर्मुलामा चाहिँ स्क्वायर हुने भएर यसको स्क्वायर हुने भयो। यसलाई सल्भ गर्न सक्छौँ इक्वल टु म्यु नट आई ए सेक स्क्वायर फाई कस फाई इन्टु डी फाई भयो। हामीले फाईलाई डी फाईलाई लास्टमा लेख्छौँ बाई 4 पाई ए स्क्वायर बाई कस स्क्वायर फाई हुने भयो यो भ्यालु। अब यसलाई चाहिँ हामीले सल्भ गर्यौँ भने म्यु नट आई ए सँग ए स्क्वायर क्यान्सल भइहाल्यो सेक स्क्वायर फाई कस फाई र यो कस स्क्वायर फाई फेरि माथि जान्छ र हुन्छ कस स्क्वायर फाई डी फाई बाई डिनोमिनेटरमा रह्यो 4 पाई ए। हामीलाई थाहा छ सेक स्क्वायर फाई र कस स्क्वायर फाई भनेको इन्भर्स हुन्छ भ्यालु क्यान्सल भएर फाइनल्ली डिबी को भ्यालु आउँदो रहेछ म्यु नट आई कस फाई डी फाई बाई 4 पाई ए। यसलाई इक्वेसन नम्बर 5 दिउँ। यति गरिसकेपछि अब हामीले इन्टिग्रेसन गर्नु छ टोटल म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने यति गरेपछि हामीलाई यो डिभी भनेको थाहा भयो यो स्मल करेन्ट क्यारिङ एलिमेन्ट्स डिएल ले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड स्मल म्याग्नेटिक फिल्ड। तर हामीले त यो कन्डिसनमा त एक्स देखि वाई सम्मको लेन्थले गर्न आँटेको म्याग्नेटिक फिल्ड निकाल्न आँटेको बी को भ्यालु। त्यसो यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यो पी देखि एक्स को एन्ड र यो वाई को एन्ड बोथ एन्डमा हामी रेडियस भेक्टर ड्र गर्छौँ। सपोज गरेर एउटा रेडियस भेक्टर यो भयो र अर्को वाई को एन्डमा ड्र गर्नुपर्छ जसलाई चाहिँ म यो लाइनले रिप्रेजेन्ट गर्दैछु जहाँ हामीले एङ्गलको टर्ममा निकाल्न छ किनभने भेरिएसन भनेको डी फाईमा हुँदैछ एङ्गलमा। त्यसो भए यसको लागि यो पर्पेन्डिकुलरले यो एक्स एन्डमा ड्र गरेको रेडियस भेक्टरले बनाएको एङ्गललाई मैले फाई 1 सपोज गरेँ र पर्पेन्डिकुलरदेखि वाई एन्डमा ड्र गरेको रेडियस भेक्टरसँग बनाएको एङ्गललाई मैले फाई 2 सपोज गरेँ। तर यहाँ केयर गर्यो भने चाहिँ फाई 1 र फाई 2 हामीले अपोजिट डाइरेक्सनमा लिएको छ एउटा डाउनवार्ड र अर्को अपवार्डतिर छ भनेपछि कुनै एङ्गल हामी नेगेटिभ लिनुपर्छ। त्यसो भए बुकको जसरी नै मैले फाई 1 लाई चाहिँ नेगेटिभ र अप साइडतिर ड्र गरेको एङ्गल फाई 2 लाई चाहिँ पोजिटिभ सपोज गरेँ अहिलेको लागि। त्यसो भए टोटल म्याग्नेटिक फिल्ड ड्यू टु द लेन्थ अफ द कन्डक्टर एक्स वाई भनेर निकाल्नु पर्यो भने बी इक्वल टु कसरी निकाल्न सक्छौँ भन्दाखेरि त इन्टिग्रेसन गर्नु पर्यो हामीले डिभीलाई कहाँदेखि कहाँसम्मको लागि निकाल्न आँटेको भन्दाखेरि अहिले एक्स देखि वाई सम्म। त्यसो भए एक्स टु वाई लेख्ने। अब डिभी को भ्यालु यहाँबाट पुट गरेर हेर डिभी को भ्यालु छ म्यु नट आई कस फाई डी फाई बाई 4 पाई ए इन्टिग्रेसन अफ अब हामी एक्स टु वाई लेख्दैनौँ फाई को भेरिएसनमा हुँदाखेरि यसको भ्यालु एक्स हुँदाखेरि एङ्गल फाई 1 र वाई हुँदाखेरि फाई 2 तर फाई 1 चाहिँ हामीले नेगेटिभ लिएको त्यही भएर यसको एङ्गलको टर्ममा लेख्छौँ हामी माइनस फाई 1 देखि फाई 2 सम्म। यसलाई नै इन्टिग्रेसन गरेर अब हामीले फाइनल रिजल्ट निकाल्न सक्छौँ। कन्स्ट्यान्ट टर्मलाई निकाल्न यहाँबाट बाहिर बी इक्वल टु म्यु नट आई बाई 4 पाई ए कन्स्ट्यान्ट टर्म बाहिर निस्किन्छ इन्टिग्रेसन अफ माइनस फाई 1 टु फाई 2 र भित्र रह्यो कस फाई डी फाई र हामीलाई थाहा छ कसको इन्टिग्रेसन गर भने हुन्छ साइन। त्यसो भए 4 पाई ए यसको भ्यालु साइन फाई लिमिट स्टार्ट हुन्छ माइनस फाई 1 टु फाई 2। अब लिमिटको भ्यालु राख्यो भने फङ्सनको ठाउँमा हामीले अप्पर लिमिट माइनस लोअर लिमिट राख्नुपर्छ 4 पाई ए यहाँ साइन
phi2 माइनस साइन माइनस phi1 छ र हामीलाई फेरि के थाहा छ भन्दाखेरि साइन माइनस थीटा भनेको त माइनस साइन थीटा हुन्छ माइनस अगाडि आउँदो रहेछ त्यसो भए यो फाइनल रिजल्ट आयो साइन phi2 माइनस माइनस प्लस साइन phi1 which is the required expression for the magnetic field produced by the straight conductor having the finite length. Finite length दिएको छ भने हामीलाई एंगलको टर्ममा म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने यसरी निकाल्छौं तर क्वेशनमा हामीलाई सोध्छ फर इन्फाइनाइट लङको लागि भनेर इन्फाइनाइट लङ कन्डक्टरको लागि चाहिँ स्ट्रेट कन्डक्टरको लागि हामी के लेख्न सक्छौं भन्दाखेरि यहाँ हेर त यो फिगरबाट बुझ्न सक्छौं हामी अहिले x को एन्ड यहाँनेरि छ रेडियस भेक्टरले बनाएको एंगल phi1 यति छ र अब लेन्थ जति लामो हुँदै गयो कन्डक्टरको परपेन्डिकुलरसँग बनाएको एंगल पनि बढ्दै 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 जाँदो रहेछ जति लामो लेन्थ भयो अझै पर जान्छ रेडियस र फाइनली इन्फाइनाइट लङको लागि यो एंगल भनेको 90 डिग्री हुन सक्छ इन्फाइनाइट लङको लागि सिमिलरली अब हामीले phi2 को भ्यालु हेर्यौं भने अहिले y यहाँनेरि छ एंगल यति छ y स्ट्रेट कन्डक्टर बढ्दै गयो लेन्थ भनेपछि यो y को टर्म पनि बढ्दै गयो y को भ्यालु पनि बढ्दै गयो र जति लेन्थ अफ कन्डक्टर लङ हुँदै जान्छ त्यति नै यो एंगल पनि बढ्दै जाँदो रहेछ र इन्फाइनाइट लङको लागि हामी phi2 को भ्यालु फेरि लेख्न सक्छौं 90 डिग्री त्यसो भए चाहिँ इन्फाइनाइट लङ कन्डक्टरको लागि हामीले phi1 र phi2 को बोथको भ्यालु पोसिबल छ 90 डिग्री Therefore b equal to हुन्छ mu naught I by 4 pi a sin 90 plus sin 90 हुन्छ अब नेगेटिभ किन लिनु भएन सर phi1 त नेगेटिभ भनेको थियौ भन्दाखेरि phi1 अलरेडी हामीले नेगेटिभ पुट गरेर नै यो रिजल्ट आइसकेको छ अहिले जति एंगल हुन्छ एंगलको भ्यालु डाइरेक्टली राख्ने हो त्यसो भए यो त 1 + 1 2 भइहाल्यो mu naught I by 4 pi a into 2 हुँदो रहेछ 2 र यो 4 क्यान्सल भयो रिजल्ट आउँदो रहेछ mu naught I by 2 pi a for the infinite long straight current carrying conductor र अब हामीलाई चाहिँ n टर्न्स दिएको थियो भने यस्तो n वटा कन्डक्टरलाई हामीले सेम डाइरेक्सनमा करेन्ट पास गराएको थियो भने चाहिँ यतिखेर n टर्न्स को लागि लेख्न सक्छौं सेम भ्यालुलाई n ले मल्टिप्लाई गरेर लेख्ने फर n टर्न्स b इक्वल टु हुन्थ्यो mu naught n टाइम्स I 2 pi a यसरी निकाल्छौं हामी n टर्म्स अफ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर ह्याभिङ द इन्फाइनाइट लेन्थ आई होप यो बुझ्यो होला अब नेक्स्ट एप्लिकेसन छ बायट-सबार्ट लको दैट इज मैग्नेटिक फील्ड ड्यू टू द सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर अलोङ इट्स एक्सिस को एबाउटमा चाहिँ कति प्रोड्युस गर्दो रहेछ यसको अर्को पनि डेरिभेसन थियो जहाँ चाहिँ म्याग्नेटिक फील्ड ड्यू टू द सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर एट्स इट्स सेन्टर भन्ने छ जुन चाहिँ धेरै नै इजी छ यसको लागि आजको क्लासमा मैले त्यो डेरिभेसनलाई कभर गरिन तिमीलाई कन्फ्युजन छ भने चाहिँ त्यसको लागि फेरि मलाई कमेन्ट गर्न सक्छौ म त्यसको सल्युसन पनि अर्को भिडियोमा डेफिनेटली अपलोड गर्छु अहिलेको लागि चाहिँ मैले लिएको अर्को नेक्स्ट डेरिभेसन छ एउटा सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर सपोज गर्ने जसमा चाहिँ करेन्ट I पास भइरहेछ यसको सेन्टर O मा छ यसको रेडियस सपोज गरेर R छ यो सर्कुलर करेन्ट क्यारिङ कन्डक्टरमा मैले स्मल करेन्ट क्यारिङ एलिमेन्ट्स DL लाई यहाँनेरि सपोज गरे सपोज गरेर यो कुनै पोइन्ट A भनेर सपोज गरे यो सर्कुलर करेन्ट क्यारिङ कन्डक्टरले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड एलोङ इट्स एक्सिस सपोज गरेर एक्सिस को x डिस्टेन्स पर कुनै पोइन्ट P भन्ने पोइन्टमा मैले म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो भने सुरुमा के गर्नु पर्यो बायट-सबार्ट लको एप्लिकेसनमा मैले करेन्ट क्यारिङ एलिमेन्ट्स देखि यो P भन्ने पोइन्ट सम्मको डिस्टेन्सलाई एउटा लाइन्सले जोइन गर्छु जसलाई चाहिँ भन्छौं हामी रेडियस भेक्टर R यो रेडियस भेक्टर R भयो करेन्ट क्यारिङ एलिमेन्ट्स सँग रेडियस भेक्टरले बनाएको एंगल यसलाई हामी थीटा भन्छौं र अहिलेको लागि चाहिँ करेन्ट क्यारिङ एलिमेन्ट्सले यो परपेन्डिकुलर सँग बनाएको एंगललाई चाहिँ हामी सपोज गरेर यसलाई मैले phi भनेर सपोज गर्दै अब यो DL एलिमेन्ट्समा करेन्ट पास हुँदाखेरि प्रोड्युस हुने स्मल म्याग्नेटिक फिल्ड DB को भ्यालु भनेको त यो रेडियस भेक्टरसँग डेफिनेटली परपेन्डिकुलर हुनुपर्छ त्यही भएर मैले यसलाई यो डाइरेक्सनमा ड्रा गरे DB जुन चाहिँ रेडियससँग परपेन्डिकुलर हुनुपर्छ यो डेरिभेसनमा हामीलाई थाहा छ कि यो DB निकाल्नु पर्यो भने बायट-सबार्ट लको एप्लिकेसनबाट DB को भ्यालु कति हुन्छ हामीलाई DB निकाल्ने फर्मुला त सबैको लागि सेम mu naught
आइडियल साइन थीटा बाई 4 पाई आर स्क्वायर। यो डेरिभेसनमा हामीले एलोङ इट्स एक्सिस निकाल्नु छ म्याग्नेटिक फिल्डको भ्यालु। यो डिभी भनेको एक्सिसको एबाउटमा छैन अहिले, तर हामीले यो डिभीको टोटल भ्यालु एबाउट टु एक्सिस कति हुन्छ भनेर निकाल्नु पर्यो भने चाहिँ यो डिभीलाई हामीले रिजल्भ गर्छौँ। सपोज गर सुरुमा मैले यो पी भन्ने पोइन्टमा एक्सिससँग परपेन्डिकुलर हुने एउटा लाइन्स ड्र गरेँ। यहाँनिर हेऱ्यो भने यो एङ्गल फाइ छ भने यो एङ्गल कति हुन्छ भन्दाखेरि डेफिनेटली 90 माइनस फाइ हुने भयो। र फेरि यो एङ्गल पनि कति हुन्छ भन्दाखेरि यो टोटल 90 हुन्छ, यो 90 माइनस फाइ भयो भने यो त फेरि फाइ नै हुने भयो, यो फाइ। र यो भेक्टर डिभीलाई अब हामीले दुईटा एक्सिसमा रिजल्भ गरायौँ भने बेस कम्पोनेन्ट र परपेन्डिकुलर, जुन एक्सिसमा एङ्गल बनाउँछ भेक्टरले यसलाई भन्छौँ बेस कम्पोनेन्ट, र यसको भ्यालु जहिले पनि कस एङ्गल हुन्छ, कस फाइ, र परपेन्डिकुलर कम्पोनेन्ट भनेको डिभी साइन फाइ हुने रहेछ। सिमिलरली मैले अर्को करेन्ट क्यारिङ एलिमेन्टलाई जस्ट अपोजिट साइडतिर डिएल, यसबाट फेरि मैले पी भन्ने पोइन्टमा जोइन गरेँ एउटा लाइन। यो डिएलले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड फेरि रेडियससँग परपेन्डिकुलर हुनु पर्यो, यो यतैतिर लाग्छ। यसलाई पनि हामीले दुईटा एक्सिसमा रिजल्भ गरायौँ भने परपेन्डिकुलर कम्पोनेन्ट र यसको एक्सिसको कम्पोनेन्टमा लग्यो भने चाहिँ सपोज गरेर यो एङ्गल फेरि फाइ नै भयो भने यो एङ्गल पनि फाइ नै हुन्छ। र यो डिभीलाई फेरि रिजल्भ गर्यो भने यो एक्सिसमा बेस कम्पोनेन्ट भनेको डिभी कस फाइ र यसको 90 डिग्रीमा लाग्ने भ्यालु फेरि डिभी साइन फाइ नै हुने रहेछ। हामीले के बुझ्नु पर्यो, यो डिएलले गर्दाखेरि प्रड्युस हुने म्याग्नेटिक फिल्ड डिभी कस फाइ र यो डिएलले प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड डिभी कस फाइ भनेको यहाँ हेऱ्यो भने परपेन्डिकुलर छ जुन एक्सिससँग, यो चाहिँ अपोजिट पनि छ र इक्वल पनि छ भने म्याग्नेटिक फ्लक्स भनेको भेक्टर क्वान्टिटी हो, क्यान्सल भएर जान्छ, यो र यो क्यान्सल भयो। यसरी नै हामीले इच अफ द इलिमेन्ट्सलाई कन्डक्टरमा लिएको भए यस्तो परपेन्डिकुलर कम्पोनेन्ट सबै क्यान्सल भएर जान्थ्यो र एज अ फाइनली डिभी कस फाइ भनेको एक्जिस्ट नै हुँदैन रहेछ यो पी भन्ने पोइन्टमा। अब हामीलाई थाहा हुनु पर्यो जति पनि करेन्ट क्यारिङ एलिमेन्ट्सलाई हामीले कन्डक्टरको एक्रसमा लिन्छौँ सबैको भ्यालु भनेको चाहिँ एक्सिसतिर मात्रै लाग्दो रहेछ, डिभी साइन फाइ मात्रै एक्जिस्ट हुँदो रहेछ। त्यसो भए अहिले हामीले जुन एक्सिसमा भ्यालु निकाल्दैछौँ यसलाई मैले डिभी ड्यास सपोज गरेँ भने अब म के लेख्न सक्छु भन्दाखेरि यो डिएलले प्रड्युस गर्ने स्मल म्याग्नेटिक फिल्ड एलोङ इट्स एक्सिस भनेको डिभी ड्यासको भ्यालु कति हुँदो रहेछ। स्मल म्याग्नेटिक फिल्ड एलोङ द एक्सिस अफ सर्कुलर कोइल एट अ डिस्टेन्स अफ एक्स इज भनेर लेख्न सक्छौ तिमीले। यहाँ डिभी को भ्यालु मैले यसलाई डिभी ड्यास लेखेँ जसको भ्यालु हुन्थ्यो डिभी साइन फाइ। टोटल प्रड्युस गर्ने म्याग्नेटिक फिल्ड डिभी को साइन फाइ हुँदो रहेछ र माथि डिभी को भ्यालु हामीले सब्स्टिट्युट गरे यसमा म्यु नट आइडियल 4 पाई आर स्क्वायर, यहाँनिर छ साइन थीटा टाइम्स साइन फाइ आयो। यसलाई मैले इक्वेसन नम्बर यो फाइ 90 र थीटा जोड्दाखेरि 180 हुनुपर्छ। यसको मिनिङ यो 90 अलरेडी भयो भने थीटा प्लस फाइ को भ्यालु 90 र यो फाइ को भ्यालु 5, 10 जति राख्दाखेरि पनि एउटा लिमिटसम्म राख्यो भने साइन थीटा को भ्यालु यहाँनिर जुन साइन थीटा छ साइन थीटा को भ्यालु भेरी क्लोज टु 1 हुन्छ। सपोज गरेर मैले यसलाई 10 डिग्री राखेको भएर यसलाई चाहिँ मैले साइन 80 नै राखेको थियो भने पनि यसको भ्यालु 0.98 को रेन्जमा हुन्छ। अलमोस्ट यसको भ्यालु 1 भनेर पनि राख्न सक्छौ। अर तिमीले डाइरेक्टली यो 3 डाइमेन्सनल एङ्गल हो त्यही भएर थीटाको भ्यालु अलरेडी 90 हुने भएर यसलाई मैले डाइरेक्टली साइन थीटा इक्वल टु 1 पनि लेख्न सक्छु। होइन भने तिमीहरूले सिम्पल लजिक लगाएर यो फाइको स्मल भ्यालु हुँदाखेरि साइन थीटा अलमोस्ट 1 हुँदो रहेछ भनेर हामीले डाइरेक्टली साइन थीटालाई 1 भनेर लेख्यौँ र यसलाई हामी फर्दर लेख्न सक्छौँ म्यु नट आई डिएल बाई 4 पाई यहाँनिर हुन्छ आर स्क्वायर, मैले माथि लेख्न मिस गरेछु, इन्टु साइन फाइ लेख्न सक्छु यसलाई डिभी ड्यासको भ्यालु। अब हामीले इन्टिग्रेसन गर्दाखेरि के कुरा क्लियर गर्ने, यसमा हामीले यो साइन फाइ र आरलाई कन्भर्ट गर्छौँ हामी यो आर र एक्सको टर्ममा। त्यसो भए अब हामी हेरौँ यहाँनिर फिगरमा इन ट्रायङ्गल एओपीमा, फेरि हेर त एओपीमा साइन फाइको भ्यालु कति हुन्छ
sin phi इक्वल टु p बाई h भनेपछि r बाई r हुँदो रहेछ। यसलाई मैले इक्वेसन नम्बर 4 पुट गरेँ र एन्ड यो राइट एंगल ट्रायंगलमा फेरि हाइपोटेन्युसको स्क्वायर इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर गर्न सक्छौँ, जहाँ चाहिँ आर स्क्वायर इक्वल टु आर स्क्वायर प्लस एक्स स्क्वायर हुने भयो। अब यो इक्वेसन नम्बर 4 र 5 को भ्यालु इक्वेसन नम्बर 3 मा हाल्ने डीबी ड्याश को भ्यालु आउँछ र यसलाई नै इन्टिग्रेसन गरेर हामीले टोटली यो एक्सिसमा लाग्ने टोटल म्याग्नेटिक फिल्ड बी को भ्यालु निकाल्न सक्छौँ। यसको लागि चाहिँ मैले फ्रम इक्वेसन नम्बर 3, 4 एन्ड 5 भनेर लेख्दै यसमा के लेख्न सक्छौँ, डीबी ड्याश इक्वल टु भन्दाखेरि म्यु नट आई डीएल साइन फाई को भ्यालु फर्स्टमा राख आर बाई आर भयो बाई एज रिच 4 पाई आर स्क्वायर, यसलाई एकचोटि यतिकै लेख्ने। अब मात्रै हामी भ्यालु सब्स्टिट्युट गर्छौँ, म्यु नट आई डीएल आर बाई 4 पाई आर क्यूब हुने भयो, भ्यालु एकचोटि मल्टिप्लाई गरेर विच इज इक्वल टु म्यु नट आई आर डीएल मैले एरेन्ज गरेर राख्दिएँ बाई 4 पाई आर को ठाउँमा हामी कति लेख्न सक्छौँ, आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 1 बाई 3 बाई 2। यसलाई इक्वेसन नम्बर 6 ले यो आर को भ्यालु हामीले फाइनल इन्टिग्रेसन गरेर राख्दा पनि हुन्छ, यहीँ राख्दा पनि भयो, मैले चाहिँ यिनीहरू सब्स्टिट्युट गरिहालेँ। अब हामीलाई टोटल म्याग्नेटिक फिल्ड को भ्यालु ड्यू टु द टोटल लेन्थ अफ द कन्डक्टर निकाल्नु पर्यो भने अब यसलाई नै हामी इन्टिग्रेसन गरेर टोटल भ्यालु निकाल्न सक्छौँ। अब यहाँनिर हेर, अब मैले टोटल म्याग्नेटिक फिल्ड बी को भ्यालु निकाल्नु पर्यो भने इन्टिग्रेसन गर्छु डीबी लाई, जहाँ चाहिँ डीबी को भ्यालु सब्स्टिट्युट गर म्यु नट आई आर डीएल बाई 4 पाई आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2 भयो र यहाँनिर भेरिएसन अफ डीएल हुँदैछ। डीएल को भेरिएसन हुँदैछ भने यहाँनिर त डीएल कहाँदेखि कहाँसम्म हुनसक्छ, यहाँदेखि स्टार्ट गरेको छौँ डीएल को भ्यालु 0, एकचोटि कम्प्लिटली घुमेर आयो भने डीएल को भ्यालु कति हुन्छ भनेको एकचोटि कम्प्लिटली घुमेर आउँदाखेरि यसको लेन्थ हुन्छ यो सर्कुलर कोइलको सर्कम्फरेन्स जति। त्यसो भए लेन्थको भेरिएसन एलोङ दि सर्कम्फरेन्स हेऱ्यौँ भने हामीले यसलाई लेख्न सक्छौँ लिमिटको भ्यालु 0 देखि सर्कम्फरेन्स भनेको 2 पाई आरसम्म हुनसक्छ डीएल को भ्यालु। अब कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल, म्यु नट आई आर बाई 4 पाई आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2 भयो र भित्र चाहिँ भेरिएसन अफ डीएल मात्रै हुँदैछ, अरू सबै भ्यालु कन्स्ट्यान्ट 0 टु 2 पाई आर। अब डीएल को इन्टिग्रेसन हुन्छ एल, त्यसो भए यसलाई लेख्न सक्यौँ हामी म्यु नट आई आर बाई 4 पाई आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2 इन्टु डीएल को इन्टिग्रेसन एल लिमिट 0 देखि 2 पाई आरसम्म म्यु नट आई आर बाई 4 पाई आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2 इन्टु अप्पर लिमिट मिन्स 2 पाई आर माइनस लोअर लिमिट 0 र यसलाई सल्भ गरेर राख्यो भने हामीले म्यु नट आई आर बाई 4 पाई आर स्क्वायर प्लस एक्स स्क्वायर को भ्यालु 3 बाई 2 इन्टु 2 पाई आर आउने भयो। यो पाई र पाई क्यान्सल भइहाल्यो र यो 2 सँग यो 4 क्यान्सल भएर 2 रहने भयो र फाइनल रिजल्टेन्ट हुँदो रहेछ बी इक्वल टु म्यु नट आई आर इन्टु आर स्क्वायर बाई 2 आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2। सिमिलरली फर एन टर्न्स को लागि लिएको थियो भने नम्बर अफ टर्न्स अफ सर्कुलर कोइललाई हामीले एन सपोज गरेको भए बी इक्वल टु कति हुन्छ म्यु नट एन आई आर स्क्वायर बाई 2 आर स्क्वायर प्लस एक्स स्क्वायर को पावर 3 बाई 2 र यही फर्मुलाबाट हामीले एक्ज्याक्टली सोलेनोइड को लागि पनि निकाल्न सक्छौँ। नेक्स्ट एप्लिकेसन अफ बायोट-सावर्ट लॉ इज म्याग्नेटिक फिल्ड ड्यू टु द सोलेनोइड एलोङ इट्स एक्सिस। सोलेनोइड भनेको एउटा सर्कुलर कोइलको कम्बिनेसन, तर यो प्लेन सर्कुलर कोइल होइन, यसरी स्पाइरल सेपमा स्प्रिङ सेपमा सर्कुलर टर्न्सहरू चाहिँ कम्प्रेस भएर बसेको हुन्छ। यो सेपको कन्डक्टरलाई भन्छौँ हामी सोलेनोइड र यसमा चाहिँ सपोज गर यसको टोटल नम्बर अफ टर्न्स एन छ र सोलेनोइडको लेन्थ एल छ भने यसमा एउटा टर्म आउँछ स्मल एन, जसलाई चाहिँ भन्छौँ हामी नम्बर अफ टर्न्स पर युनिट लेन्थ एन बाई एल हुँदो रहेछ र यसमा करेन्ट आई पास गऱ्यौँ भने हामीले इच अफ द टर्नमा सेम करेन्ट पास भएर जान्छ यसरी
र यो ओभरअल यो रिङ्सहरुको कम्बिनेसन सर्कुलर कोइलको कम्बिनेसनबाट प्रोड्युस हुने म्याग्नेटिक फिल्ड एलोङ इट्स एक्सिस बी को भ्यालु म्यु नट एनआई हुन्छ भनेर डेरिभेसनबाट प्रुभ गर्नुपर्छ हामीले म्याग्नेटिक फिल्ड ड्यू टु द सोलेनोइडमा। यसको लागि हामी ड्र यसरी गर्दैनौं। यसको लागि ड्र गर्नु पर्यो भने हामी यसरी क्रस र डट बनाएर सोलेनोइडको शेप देखाउँछौं 2 डाइमेन्सनमा। यहाँनेरि यो क्रसले यहाँनेरि रिङ्सहरु यो सर्कुलर कोइलहरु पेपरको भित्रबाट जाँदैछ र यहाँबाट निस्किँदैछ भनेर रिप्रेजेन्ट चाहिँ यसरी इनवर्डतिरबाट गयो फेरि निक्लेर आयो। यो इनवर्डतिर गयो भित्र पेपरको भित्रबाट टर्न भएर फेरि बाहिर निस्केर आउँदो रहेछ यसरी। अब हामी के सपोज गर्छौं भन्दाखेरि कुनै यो सर्कुलर कोइल भनेको इच अफ द टर्न्स अफ द सोलेनोइडले सर्कुलर कोइलको लागि काम गर्छ। सपोज गरे यो पोइन्ट्स भनेको ओ भन्ने पोइन्ट सपोज गरे जहाँ चाहिँ सर्कुलर कोइलको रेडियसलाई मैले आर सपोज गरे एक्सिस सम्म। यो एक्सिसमा मैले एउटा लाइन ड्र गरे जहाँ चाहिँ यो पी भन्ने पोइन्टमा हामीले टोटल म्याग्नेटिक फिल्ड बी को भ्यालु निकाल्दै छौं एलोङ इट्स एक्सिस यो एक्सिसमा। अहिलेको लागि यो कन्डक्टरको मैले स्मल एलिमेन्टरी लेन्थ सपोज गरे स्मल लेन्थ dx। यो dx एक्चुअली भनेको यहाँ स्टोन हामीले पातलो बनाए पनि यो dx भन्ने लेन्थ भनेको स्मल लेन्थ हो जहाँ चाहिँ नम्बर अफ स्टोन्सहरु कम्प्रेस भएर बसेछ यसरी। तर इनको सेपरेसनको लेन्थ भनेको धेरै सानो छ। dx भनेको यति लेन्थ भित्र सपोज गरे n ड्याश वटा टर्न्सहरु छ रे सर्कुलर रिङ्सको। त्यसोभए अब हामीले यो dx लेन्थमा टोटल नम्बर अफ टर्न्स कति हुन्छ भनेर निकाल्नु पर्यो भने n ड्याश निकाल्नु पर्यो भने नम्बर अफ टर्न्स पर युनिट लेन्थ इन्टु लेन्थ। अहिलेको लागि एलिमेन्टको लेन्थ मैले सपोज गरेको छु dx। त्यसोभए टोटल नम्बर अफ टर्न्स इन अ लेन्थ अफ द सोलेनोइड dx इज भनेर आयो n इन्टु dx। अब यो सेन्टर ओ देखि यो p भन्ने पोइन्ट सम्मको डिस्टेन्सलाई मैले x सपोज गरे र अगाडि सर्कुलर करेन्ट क्यारिङ कन्डक्टर जस्तै यो पोइन्टबाट मैले एउटा रेडियस भेक्टर ड्र गर्छु p मा जसको एंगललाई सपोज गरेर मैले फाइ भनेर सपोज गरे र यो परपेन्डिकुलर। यसमा हामीले क्लियर गर्छौं यो dx लेन्थ भनेको धेरै सानो टर्न्स हो र यसमा कम्प्रेस भएर बसेका टर्न्स देखि यो p भन्ने पोइन्ट सम्मको अलमोस्ट डिस्टेन्स भनेको सेम हुने भएर अब हामीले यहाँनेरि dx लेन्थमा कन्टेन भएको n ड्याश टर्मले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड जुन हामीले अगाडिको लागि जस्ट यो भन्दा अगाडिको डेरिभेसनमा गरिसकेका छौं निकाल्नु पर्यो भने यो एक्सिसमा प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड भ्यालु हुन्थ्यो b इक्वल टु म्यु नट nir² by 2r² plus x² को पावर 3/2 र यहाँनेरि चाहिँ नम्बर अफ टर्न्स n नभएर हामीले चाहिँ यसलाई n ड्याश सपोज गरेछौं त्यही भएर मैले n ड्याश लेखेँ। यो त सर्कुलर प्लेन सर्कुलर कोइलको हो भनेर सपोज गर्छौ तिमीले फर्मुला n भनेको त नम्बर अफ टर्न्स अफ द प्लेन सर्कुलर कोइल भन्छौ। तर यहाँ स्मल लेन्थको लागि त यो सबै टर्न्सहरुलाई हामीले चाहिँ प्लेन सर्कुलर कोइल सपोज गर्न सक्छौं। त्यही भएर एक्सिसमा प्रोड्युस हुने म्याग्नेटिक फिल्डको भ्यालु b निकाल्नु पर्यो यो फर्मुला हुन्छ। तर यहाँ त टोटल n ड्याश मात्रै टर्म्स छैन यस्ता टर्म्स त धेरै छन् यसमा। त्यसो भए चाहिँ अहिले प्रोड्युस हुने म्याग्नेटिक फिल्ड भनेको टोटल म्याग्नेटिक फिल्ड होइन यो त dx लेन्थमा कन्टेन हुने जति पनि नम्बर अफ टर्न्स n ड्याश छ यसले प्रोड्युस गर्ने स्मल म्याग्नेटिक फिल्ड हुने भयो सोलेनोइडको लागि। त्यही भएर यसमा चाहिँ मैले यो b नलेखेर यसलाई लेख्छु म dv र टोटल b भनेको त यो सबैको इन्टिग्रेसन गरेर निक्लिने फाइनल भ्यालु हुन्थ्यो। त्यही भएर चाहिँ अहिले हामीले लेख्न सक्छौं स्मल म्याग्नेटिक फिल्ड ड्यू टु द n dash turns of the circular coil at a distance of x along its axis dv को भ्यालु आयो म्यु नट n dash I r² by 2r² plus x² को पावर 3/2। अब म n dash को भ्यालु यहाँ सब्स्टिट्युट गर्यो भने म्यु नट n dash भनेको n इन्टु dx I r² by 2r² plus x² को पावर 3/2 हुने भयो dv को भ्यालु। ल मैले यसलाई इक्वेसन नम्बर 3 र अब मैले फिगरबाट के को भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। मलाई dx को भ्यालु चाहिन्छ र यो x को भ्यालु चाहिन्छ। यहाँ हेर त यो फिगरमा हामीले x र dx को भ्यालुलाई इक्वेसन नम्बर 3 मा सब्स्टिट्युट गरेपछि यो टोटल सोलेनोइडको लेन्थले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड b निकाल्न सक्छौं इन्टिग्रेसन गरेर इक्वेसन नम्बर 3 लाई। त्यसो भए अब हामी फेरि फिगरको हेल्प लिन्छौं। फ्रम फिगर यहाँ हेर्यो भने यो r र मलाई x को रिलेसन चाहिएको छ यसलाई नै इन्टिग्रेसन गरेर हामी dx निकाल्छौं। स्मल लेन्थ dx लिएको थियौं भने हामीले एलिमेन्टरी लेन्थ
यो इलिमेन्टरी लेन्थ dx छ भने यसको भेरिएसन भनेको अब हामीले dx को भ्यालु निकाल्नु पर्यो भने यहाँबाट गएर त फिगरबाट हामी लेख्न सक्छौं यो x र r को रिलेसन भनेपछि p/b भनेपछि tan phi हुन्छ होला tan phi = r/x हुने भयो तर मलाई चाहिँ x/r चाहिने भयो त्यही भएर मैले यसलाई cot phi = x/r बनाए जहाँबाट म x को भ्यालु लेख्न सक्छु x = r cot phi यसलाई इक्वेसन नम्बर 4 पुट गरे यसलाई जहाँ चाहिँ x को भ्यालु पनि सब्स्टिट्युट गर्नुपर्ने थियो यहाँबाट हामी भ्यालु पुट गर्न सक्छौं र यसलाई नै डिफरेन्शिएट गरेर हामीले dx को भ्यालु निकाल्ने हो त्यसोभए डिफरेन्शिएटिङ अन बोथ साइड with respect to phi गर्यौं भने हाम्रो रिजल्ट आउँछ dx/d phi = r d cot phi/d phi भनेपछि cot को डेरिभेटिभ हुन्छ माइनस cosec स्क्वायर phi त्यसोभए हामीले dx को भ्यालु कति लेख्न सक्यौं भन्दाखेरि dx = -r cosec स्क्वायर phi d phi हुँदो रहेछ इक्वेसन नम्बर 5 अब इक्वेसन नम्बर 4 र इक्वेसन नम्बर 5 को भ्यालु इक्वेसन नम्बर 3 मा राखेर हेर्ने के हुन्छ नाउ dv = कति लेख्न सक्छौं हामी dv = μ0 n dx को भ्यालु यहाँबाट राख -r cosec स्क्वायर phi d phi ir स्क्वायर by 2 r स्क्वायर प्लस x को भ्यालु x हामीसँग r cot phi त्यसोभए x स्क्वायर भनेको कति हुन्छ r स्क्वायर cot स्क्वायर phi यसको पावर 3/2 हुने भयो यहाँबाट सल्भ गर्ने माइनस μ0 n I r r स्क्वायर भनेपछि r³ cosec स्क्वायर phi d phi हुने भयो माथि र तल रहन्छ 2 यहाँबाट r स्क्वायर कमन आउँछ कति रहन्छ ब्र्याकेटमा भन्दाखेरि 1 प्लस cot स्क्वायर phi रहने भयो यसको होल पावर 3/2 इक्वल टु यसमा हेर्यो भने μ0 n I r³ cosec स्क्वायर phi d phi बाइ अब भ्यालु तल लेख्यो भने 2 r स्क्वायर टाइम्स 1 प्लस cot स्क्वायर phi भनेको cosec स्क्वायर phi यसको होल पावर 3/2 हुने भयो अब यसलाई होल पावरबाट बाहिर निकालेर राख्ने μ0 n I r³ cosec स्क्वायर phi d phi बाइ 2 r को स्क्वायर भनेपछि 2 र 2 क्यान्सल भयो r³ हुने भयो र cosec स्क्वायर phi को स्क्वायर र 1/2 क्यान्सल हुने भयो तल रहन्छ cosec³ phi अब तल र माथिको भ्यालु क्यान्सल गर्देऊ r³ सँग r³ क्यान्सल हुने भयो र cosec स्क्वायर phi सँग यो क्यूब क्यान्सल हुने भयो मुनि रह्यो cosec phi र यहाँबाट μ0 ni यो 1/cosec phi भनेको sin phi बाइ 2 रहँदो रहेछ dv को भ्यालु यसलाई इक्वेसन नम्बर हामीले दिनु पर्यो 6 अब यति निकालेपछि हामीले यही भ्यालुलाई नै इन्टिग्रेसन गरेर टोटल भ्यालु b निकाल्न सक्छौं जसको मेथड चाहिँ हाम्रो जुन बुकमा दिएको मेथड भन्दा डिफरेन्ट छ तर तिमीहरुले यसलाई हेर्यो भने यो चाहिँ धेरै नै सजिलो हुन्छ बुकको भन्दा जहाँ हामीले डिफरेन्ट कन्सिडर गरेको भने यहाँ इलिमेन्टरी लेन्थ dx मा कन्टेन हुने नम्बर अफ टर्न्स निकालेर यसलाई नै फर्दर सल्भ गरेको मात्रै हो हामीले अब हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ अहिले सोलिनोइडको लेन्थलाई मैले दुईटा एन्डलाई w र x सपोज गरे भने यो टोटल लेन्थले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड एट पोइन्ट अफ p निकाल्नु पर्यो भने कति हुन्छ त्यसोभए यो wx लेन्थले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड b निकाल्नु पर्यो भने देयरफोर b = इन्टिग्रेसन अफ हामी dv गर्छौं कहाँदेखि कहाँसम्मको लागि गर्न आँटेको भन्दाखेरि अहिलेको लागि त w देखि x सम्मको लागि गर्न आँटेको dv को भ्यालु सब्स्टिट्युट गर कति छ यहाँ इक्वेसन नम्बर 6 बाट μ0 ni/2 sin phi र अब हामीलाई भेरिएसन अफ यहाँ sin phi इन्टु d phi पनि हुन्छ मैले यहाँ छोडेछु sin phi इन्टु d phi टाइम्स अब हामीले भेरिएसन अफ phi हेर्दै छौं अब एंगल थाहा पाउनु पर्यो हामीले w इन र x इन मा यो एक्सिस सँग रेडियस भेक्टरले कति कति एंगल बनाउँछ यसको लागि मैले यहाँ जोइन गरेर देखाउँदै छु यहाँ हेर केयरफुली यो w इन देखि p भन्ने पोइन्ट सम्म रेडियस भेक्टरले बनाएको एंगल यो एंगललाई मैले phi1 सपोज गरे र अर्को एन्ड यो x एन्ड सम्म बनाएको
यो एक्स एन्डसम्म बनाएको एङ्गललाई चाहिँ मैले phi2 सपोज गरेँ यतातिर। अहिले यहाँ phi1 र phi2 हामीले बोथ एङ्गललाई हामीले सेम डाइरेक्सनमा लिएको छौँ भने phi1 र phi2 को साइन सेम हुनु पर्यो। त्यसो भए यहाँ चाहिँ इन्टिग्रेसन गर्नु पर्यो हामीले w सम्म रेडियस भेक्टरले बनाएको एङ्गललाई phi1 र एक्स एन्डसम्म बनाएकोलाई phi2, दुईटै प्लस किनभने बोथको डाइरेक्सन सेम डाइरेक्सनमा लिएको छु। यो कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाले म्यु नट ni/2 इंटीग्रेशन अफ sin phi d phi भ्यालु phi1 देखि phi2 सम्म। अब sin phi को इंटीग्रेशन हुन्छ माइनस cos phi र यहाँनिर हेर्यो भनेपछि मैले यहाँनिर सल्भ गर्दाखेरि यो माइनस को भ्यालु यहाँबाट लेख्न मिस गरेको रहेछु। यो माइनस मैले यहाँ लेखेँ, यो माइनस र यो माइनस मैले यहाँनिरबाट पेपर चेन्ज हुँदाखेरि चाहिँ यो माइनस को भ्यालु यहाँबाट मैले लेख्न छोडेको रहेछु। माइनस अलरेडी छँदैछ, यहाँ पनि माइनस र यहाँ पनि माइनस आयो। यति चाहिँ क्लियर गर्ने तिमीहरूले। अब माइनस म्यु नट ni/2 र साइन को इंटीग्रेशन हुन्छ माइनस cos phi phi1 to phi2 र माइनस बाहिर आयो, माइनस इन्टु माइनस प्लस म्यु नट ni/2 भ्यालु हुन्छ cos phi2 माइनस cos phi1। हामीलाई एउटा फाइनाइट सोलेनोइडले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डको भ्यालु निकाल्नु पर्यो भने यसरी निकाल्न सक्छौं, जसलाई चाहिँ हामीलाई दुईटा इन्डको एंगल दिएको छ भने चाहिँ हामीले टोटल म्याग्नेटिक फिल्ड बी निकाल्नु पर्यो, यसरी निकाल्न सक्छौं। र हामीलाई चाहिँ इन्फाइनाइट लङ भनेर निकाल्नु पर्यो भने चाहिँ के गर्ने, यहाँनिर हेर्यो भने इन्फाइनाइट लङ हुँदाखेरि w को भ्यालु जति पर गयो यो एंगल भनेको त्यति नै सानो हुँदै जान्छ होला। यसरी जति पर गयो त्यति नै सानो हुँदै जान्छ भनेपछि phi1 को भ्यालु 0 हुँदै रहेछ र x जति पर गयो यो एंगल त्यति नै ठुलो हुँदै जान्छ होला यो एंगल। त्यसो भए x जति पर गयो एंगल बढ्दै जान्छ। इन्फाइनाइट लङ को लागि के हुन सक्दो रहेछ भन्दाखेरि phi1 को भ्यालु चाहिँ 0 हुँदो रहेछ, phi1 को भ्यालु 0 र phi2 को भ्यालु हुन्छ 180 डिग्री। यो भ्यालु सब्स्टिट्युट गर्यो भने देयरफोर म्याग्नेटिक फिल्ड ड्यू टु द इन्फाइनाइट लङ सोलेनोइड अन इट्स सेन्टर निकाल्नु पर्यो म्यु नट ni/2 यो cos 180 डिग्री माइनस cos 0 हुने रहेछ। यसको भ्यालु म्यु नट ni/2 यो -1 हुने भयो यसको भ्यालु भनेपछि म्यु नट ni/2 इन्टु यो त -2 आयो, यो 2 र 2 क्यान्सल भयो, रिजल्टेन्ट आउँछ माइनस म्यु नट ni। अब यसमा हामीले सर माइनस त निकालेको थिएन भन्छ भने चाहिँ यो प्रोड्युस हुने म्याग्नेटिक फिल्ड भनेको म्यु नट ni हो र यो माइनसले चाहिँ डाइरेक्सन दिने भएर हामीले ड्र गरेको म्याग्नेटिक फिल्डको लाइन्स भनेको चाहिँ एक्ज्याक्टली यता नगएर इनवार्डतिर आएको हुँदो रहेछ। त्यही भएर यो नेगेटिभ भनेको चाहिँ डाइरेक्सनको लागि मात्रै आउने भएर टोटल म्याग्नेटिक फिल्ड बी को भ्यालु निकाल्नु पर्यो भने चाहिँ बी को मोडुलसमा राख्छौँ हामी म्याग्निट्युड, जसको भ्यालु हुन्छ म्यु नट ni। हामी यसरी सल्भ गर्न सक्छौँ कुनै इन्फाइनाइट लङ सोलेनोइडले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड अलोङ इट्स एक्सिस म्यु नट ni। माइनसले इन्डिकेट गर्छ ओन्ली डाइरेक्सन। यति गर्ने तिमीले आई होप यो बुझ्यो पनि होला, आफै पनि प्र्याक्टिस गर्न सक्छौ। र यसरी तिमीलाई बार्ड-सबार्ड लको एप्लिकेसन भन्दा पछाडि एम्पियर सर्किटल लको डेरिभेसन चाहिएको छ और योसँग रिलेटेड हुने जुन हल्स इफेक्ट छ यो त अलरेडी आई कार्डमा आइसकेको छ, त्यहाँबाट क्लिक गरेर हेर्न पनि सक्छौ तिमीहरूले। अरू योसँग रिलेटेड हुने डेरिभेसन जस्तै लरेन्ज फोर्स, द फोर्स बिट्विन टु प्यारलल कन्डक्टर र यो च्याप्टरमा कन्टेन्ट भएको न्युमेरिकलमा प्रब्लम छ भने चाहिँ तिमीहरूले मलाई कमेन्ट गर्न सक्छौ और मलाई मेसेज गर्न सक्छौ। म यसको नेक्स्ट भिडियोमा डेफिनेटली अपलोड गर्छु। अहिलेको लागि बाई बाई, सी यू इन नेक्स्ट भिडियो।